Hi guys, how are you all? I hope you are doing great. So यो चाहिँ तपाईहरुलाई बेलुकाको सिन जस्तो लाग्दै होला तर यो चाहिँ बिहानको सिन हो है. It's 5:30 है AM मर्निङ. सो अहिले चाहिँ म गइरहेको छु मेरो क्लासको लागि 7 बजेदेखि स्टार्ट छ. सो I have to reach to Damak. So that's why I'm going so early. अहिले बसमा पनि टाइम लाग्छ. सो त्यसैले आज यो डे 1 हो मेरो ब्लगको. सो हेर्दै गर्नुहोस् है. मेरो च्यानललाई सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट पनि गर्नुहोस्. थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट इन माई प्रिभियस भिडियोज. अब चाहिँ पनि तपाईँले मलाई यसरी माया अनि तपाईँको सपोर्ट दिइराख्नु होला. ओके गाइस, सो अहिलेको लागि चाहिँ अहिले चाहिँ म पश्चिम बस स्ट्यान्डतर्फ गइरहेको छु. म चाहिँ अहिले भद्रपुर रोडमा छु. म पश्चिम बस स्ट्यान्डतर्फ मुक्तिदेखि पश्चिमतर्फ ओके गाडी हेर्दै गर्नुहोस्. आज 26 फेब्रुअरी मन्डे बिहानको 5:30 म चाहिँ मेरो कथक डान्स क्लासको लागि गइरहेको छु दमक. सो हेर्दै गर्नुहोस्. सो गाइज मैले बस स्ट्यान्डमा पुग्नु बित्तिकै बस चाहिँ पाइहालेँ है. धन्न एकछिन चाहिँ उभिनु पऱ्यो अनि त्यसपछि मैले बस पाएँ. अब म बसमा बसेर खिड्कीको छेउमा बसेर हजुरहरूको लागि भिडियो बनाउँदै गइरहेको छु दमकतर्फ फर माई कथक क्लास. ओके, सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट अनि इन्जोय गर्नुहोस् है त गाइज. सो गाइज 1-1.5 घन्टाको लामो यात्रापछि म पुगिसकेको छु दमक. यो हो गोर्खा है. सो गोर्खा अगाडि हेर्नुहोस् म कति अँधेरोमा हिँडेको थिएँ, अहिले यहाँ आइपुग्दा उज्यालो भइसकेको छ. ओके, सो 7 बज्नलाई अहिले पनि 5 मिनट बाँकी छ. त्यसैले म गोर्खातर्फ गएँ किनभने हाम्रो क्लास यहीँ हुन्छ नि त. सो गोर्खा डिपार्टमेन्टल स्टोरतर्फ चाहिँ म गइरहेको छु. गोर्खाको हलमा चाहिँ हुन्छ भनेको छ. सो त्यसैले म आफ्नो ब्याग बोकेर मास्क लगाएर एज युजुअल हिँडिरहेको छु. ओके, गोर्खा अगाडि. तर यहाँ चाहिँ अहिले कोही पनि आएको छैन है. सो एज यु क्यान सी है, म मात्रै छु यहाँ त. अनि त्यहाँ गोर्खाको स्टाफहरू छ होला बाहिर. सो हेर्न सक्नुहुन्छ अहिले म मात्रै हिँडिरहेको छु. अनि यहाँ क्लासमा पनि कोही आएको छैन. सो म तपाईँलाई अपडेट गराउँदै गर्छु है. 5 मिनट पर्खेपछि उहाँ पनि आउनुभयो. तर पहिला चाहिँ मैले डे फर्स्ट भएर चाहिँ मैले उहाँलाई चिनिनँ है. उहाँ पनि हाम्रो स्टुडेन्ट नै हुनुहुँदो रहेछ. सो अहिले चाहिँ हाम्रो जान पहिचान थिएन किनभने वी बोथ आर न्यू फर इच अदर है. अनि उहाँ पनि हाम्रो स्टुडेन्ट नै हुनुहुँदै रहेछ, मलाई थाहा भएन. सो हामी लिफ्टमा चढेर माथि गयो. तर हामी बोल्नु चाहिँ बोलेनौँ. तर माथि गएर इन्ट्रोडक्सन राउन्डमा चाहिँ उहाँको नाम थाहा भयो अनि उहाँलाई पनि मेरो नाम थाहा भयो. सो अहिले चाहिँ हामी गइरहेको छौँ माथि 4th फ्लोरमा गोर्खा डिपार्टमेन्टल स्टोरको 4th फ्लोरमा हलमा. ओके, सो अहिले हामी पुगिसकेका छौँ. हेर्नुहोस्
यहाँ अलरेडी टिचरहरू पुगिसक्नु भएको थियो तर यो हल चाहिँ खोलिएको थिएन अहिले सेक्युरिटी अङ्कलले चाहिँ यो हल पनि खोलिदिनुहुन्छ So this is the hall where we are going to learn Kathak. So it's quite huge है कस्तो राम्रो ठुलो हल रहेछ सो हेर्दै गर्नुहोस् एकछिन वार्म अप भएपछि हाम्रो क्लास सुरु भयो सो हेर्नुहोस् मिसले हामीलाई मुद्राहरू देखाउनु भयो है सो 1 2 3 को तालमा चाहिँ हामीले एक एकवटा स्टेपहरू एक एकवटा मुद्राहरू सिक्यौँ अनि यो जुन चाहिँ मैले हातको पोजिसन राखेको छु नि दिस इज कल्ड उत्पत्ति पोजिसन ओके यो पोजिसनबाट नै सबै डान्स स्टार्ट हुन्छ अरे सो त्यसैले दिस इज कल्ड उत्पत्ति पोजिसन ओके सो अहिले चाहिँ हामी गरिरहेको छौँ यो स्टेप ओके सो हेर्दै गर्नुहोस् गाइज लिने चाहिँ अलिक क्यापेसिटी बढाउनु पर्छ भन्ने बाटो चाहिँ त्यस्तो धेरै छैन जानु भनेर सानो कुरा सिकिहालौँ ल सो गाइज मैले तपाईँलाई सबै चाहिँ भिडियो बनाएर देखाउन सकिनँ किनभने अलिकति हाम्रो रुल्स पनि थियो त्यहाँनिर भिडियो खिच्नको लागि सो त्यसैले मैले सबै चाहिँ बनाउन सकिनँ तर मैले जति सकेँ मैले तपाईँलाई बनाएर देखाएँ है सो यो चाहिँ सकिसक्यो हाम्रो क्लास एन्ड भइसक्यो है सो अब म गइरहेछु बिर्तामोडतर्फ सो आई होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला यो डे 1 को अझै आउँछ डे 2 पनि छ गाइज सो हेर्दै गर्नुहोस् मेरो च्यानलमा तपाईँले आइतबार सोमबार मङ्गलबार चाहिँ आर्ट एन्ड क्राफ्टको भिडियोहरू बुधबार बिहिबार शुक्रबार मेरो भ्लग्सहरू र शनिबार चाहिँ स्पेसल भिडियो रिगार्डिङ फेसन डिजाइनिङ स्टिचिङ एन्ड अल सो त्यसैले पनि मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् 3 in 1 ओके मेरो च्यानलमा सो गाइज अब भेट्छु म तपाईँहरूलाई एकछिनमा है अहिले चाहिँ म गइरहेछु बिर्तामोडतर्फ सो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला ओके गाइज सो अब भेट्छु म तपाईँलाई मेरो नेक्स्ट भिडियोमा ओके सो तपाईँसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई